सम्माननीय सभामुखज्यू, आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा धारणा राख्ने समय दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। दोस्रो विश्वयुद्धपछि सम्भवतः अहिले मानव जातिलाई यति ठूलो सङ्कट पहिले कहिल्यै आइपरेको थिएन। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमण र त्यसले सिर्जना गरेको अवस्थाले नयाँ बहसको सुरुवात गरेको मैले महसुस गरिराखेको छु। सङ्क्रमणसँगै आएको यो सङ्कटले विश्वभरिकै राजनीतिक, आर्थिक, सामाजिक लगायत समग्र क्षेत्रमा नयाँ सोच र नयाँ बहसको माग गरिरहेको छ। मलाई विश्वास छ माननीय मन्त्रीज्यूले संसदमा प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पनि सोही गम्भीरताका साथ आएका छन्। सरकारको नीति तथा कार्यक्रम र बजेट पनि कोरोना भाइरसको सङ्क्रमणपछि सृजित अवस्थालाई सम्बोधन गर्ने गरी आउने नै छन्। माननीय मन्त्रीज्यूले पस्कनुभएका सिद्धान्त र प्राथमिकताहरूमा सबैजसो विषयहरू समेटिएको मैले पाएको छु। देश अहिले कोरोनाको महामारीसँग जुधिरहेको अवस्था छ। भनिन्छ हरेक विपत्तिले समाजमा सकारात्मक सन्देशहरू पनि दिने गर्दछ। अहिले विश्वको अनुभवले ठूला प्रकोप र महामारीहरूको सामना गर्न समाजवाद उन्मुख राष्ट्रहरू बढी सफल हुन सकेको उदाहरण देखिएको छ। अहिले कोरोनाको महामारी रोक्नका लागि पनि हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख प्रणाली निर्माण गर्ने अवसर छ। तर स्वास्थ्य, शिक्षा, सार्वजनिक यातायात, रोजगारी लगायतका क्षेत्रमा हालको प्रणालीलाई नै कायम राखेर समाजवादतर्फ जाने कल्पना गर्न सकिँदैन। तसर्थ राज्यले जिम्मेवारी लिनुपर्ने यस्ता सेवाहरूमा हामीले कहिले समाजवाद उन्मुख प्रणाली लागू गर्ने भन्ने विषय र अन्य यस्तै मूलभूत कुरामा स्पष्ट नभई हामीले समाजवादतर्फको यात्रा तय गर्न सक्दैनौँ। कोभिड-19 को सङ्क्रमण रोक्न सङ्क्रमितहरूको सम्पर्कमा आएकाहरूको मास लेभलमा टेस्ट गर्न, लाखौँ सङ्ख्यालाई क्वारेन्टाइनमा राख्न सक्ने र हजारौँलाई आइसोलेसनमा राखेर उपचार गर्न सक्ने पूर्वाधार निर्माण गर्ने कार्यलाई अघि बढाउनु पर्दछ। यस सिलसिलामा कोभिड-19 को सङ्क्रमणसँग जुझ्न हाल तत्कालका लागि निर्माण गरिएका स्वास्थ्य केन्द्रहरूमध्ये सकेसम्म धेरैलाई पूर्ण सुविधासहितको अस्पतालमा परिणत गर्नु उपयुक्त हुनेछ। यसै गरी हाल निजी क्षेत्रमा सञ्चालित अस्पतालहरूलाई सार्वजनिक निजी साझेदारीको मोडेल अन्तर्गत ल्याई सबै नागरिकहरूले समान रूपमा गुणस्तरीय स्वास्थ्य सेवा पाउने व्यवस्था गर्नुपर्दछ। लकडाउनको कारण हाल सबै तहको पठन पाठन अवरुद्ध छ। शिक्षा क्षेत्रमा ई-लर्निङ, भर्चुअल क्लास जस्ता माध्यम अपनाउने साथै यस्ता पूर्वाधार पुग्न नसकेका स्थानमा हाललाई प्रत्यक्ष पठन पाठनलाई नै निरन्तरता दिने उपाय तुरुन्तै अवलम्बन गर्नु आवश्यक छ। शिक्षामा राज्यको अग्रसरतालाई बढाएर सार्वजनिक र निजी विद्यालयहरू बीचको शुल्क र गुणस्तर विभेद हटाई सबै विद्यार्थीले सहज रूपमा गुणस्तरीय शिक्षा पाउने व्यवस्था कायम गर्नुपर्दछ। हालको लकडाउनको अवस्थाले जनजीवनका हरेक क्षेत्रमा सूचना प्रविधिको प्रयोग गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। यसलाई मुलुकमा सूचना प्रविधिको विकास र विस्तारको लागि ठूलो अवसरको रूपमा लिन सकिन्छ। मोबाइल फोन र इन्टरनेटको पहुँच र गुणस्तरमा अभिवृद्धि गरी सरकारी कामकाज, सबै क्षेत्रका व्यवसाय र सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित तुल्याउनु पर्दछ। कोरोनाको प्रकोप नियन्त्रणको लागि 3 तहका सरकारहरूबाट भएका प्रयासबाट सङ्घीयताको महत्त्व र औचित्य थप पुष्टि हुन गएको छ। यसलाई बजेटको सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्दा अर्थमन्त्रीज्यूले पनि उल्लेख गर्नुभएको छ। तर सङ्घीयतालाई पूर्ण रूपमा लागू गर्नको लागि के कस्ता थप कदमहरू चालिरहेछ भन्नेतर्फ पनि हेर्न जरुरी छ। संविधानले तोके बमोजिमको सङ्घीय संरचना लागू गर्ने क्रममा
उल्टै अधिकारहरूको केन्द्रीकरण हुँदै गएको, अनावश्यक संरचनाहरू दोहोरोपन हुने गरी कायम राखिएको र यसबाट अनावश्यक खर्च बढेको अवस्था छ भने स्रोत केन्द्रीकरण गर्ने तर काम र जिम्मेवारी तल पठाउने प्रवृत्ति पनि बढिरहेको टिक्का टिप्पणी भइरहेको अवस्था छ। विभेदकारी सामाजिक आर्थिक संरचनाको कारण महिलाहरू पिछडिएको अवस्थामा रहन पुगेकोमा पछिल्ला केही वर्षहरूमा लैङ्गिक विभेद हटाउन केही प्रयासहरू अघि बढाइएको भए तापनि कोरोना प्रकोपको कारण पनि महिलाहरू नै बढी पीडित हुनु परेको अवस्था छ। श्रम सर्वेक्षण प्रतिवेदनका अनुसार रोजगारी र काम बापतको पारिश्रमिकको दृष्टिकोणबाट अझै पनि पुरुष र महिला बीचको विभेद उच्च रहेको छ। गरिबीको सघनता पनि महिलाहरूमा बढी छ। तसर्थ महिलाहरूको स्वरोजगारी र आय आर्जनमा सहयोग गर्न व्यावसायिक कृषि तथा पशुपन्छी पालन र साना तथा घरेलु उद्योगको लागि तालिम, सहुलियतपूर्ण कर्जा र व्यवसाय सञ्चालनको लागि अनुदान उपलब्ध गराउन र न्यून आय भएका महिलाहरूलाई बिउ, पशुपन्छी वितरण जस्ता कुराहरूमा जोड दिनु पर्दछ। कोरोनाको कारण देशभित्रै रोजगार भएका र विदेशबाट फर्कने ठूलो जनशक्तिलाई रोजगारी दिने विषय निकै चुनौतीपूर्ण छ। यस मध्येका अधिकांशलाई कृषिमा उपयोग गरी कृषि उत्पादन बढाउने, आयात प्रतिस्थापन गर्ने र कृषि उपजको निर्यात वृद्धि गर्ने अवस्था सिर्जना गर्नेतर्फ प्रभावकारी कदम चाल्न आवश्यक छ। यसको निमित्त नयाँ संस्थागत संरचना समेत निर्माण गर्न आवश्यक छ। अन्तमा संसदमा चल्ने गरेका यस्ता बहसको सार्थकतामाथि बेला बेला प्रश्न समेत उठ्ने गरेको छ। माननीय मन्त्रीज्यूले आगामी बजेटको सिद्धान्त र प्राथमिकतामाथि भएको बहसलाई मध्यनजर गरेर नै बजेट बढाउनु हुनेछ भन्ने कुरामा मलाई विश्वास छ। पूर्व बजेट छलफल गम्भीरताका साथ गरियो भने मात्रै बजेट पछिको छलफल सौहार्द हुने जानेतर्फ मन्त्रीज्यूको ध्यानाकर्षण गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद। माननीय डाक्टर मिनेन्द्र प्रसाद